नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार अनि स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक पदम थापा मगर र कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार यस श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, त्यस्तै गरी मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म हामी यहाँहरूमाझ आउने गर्छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरूमा विशेष गरी तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओराली अनि वनपाखातिर गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ भने आजको बसाइ हामी शनिबारीय श्रृङ्खलामा छौँ। शनिबारीय श्रृङ्खलामा कुनै एउटा कलाकारसँगको भलाकुसारीसँगै उहाँको व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछौँ र उहाँका आवाजमा विभिन्न किसिमका ती नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। आजको बसाइमा हामीलाई हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ। पछिल्लो समयमा विशेष गरी उहाँ पनि अत्यन्तै मिठो गीत गाउनुहुन्छ, अत्यन्तै कुशल वाद्यवादक हुनुहुन्छ। हाम्रो एबी सङ्कल्पजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मादलमा रहेर साथ दिनका निमित्त यति बेला आइसक्नु भएको छ हाम्रो अग्रज कलाकार हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामी सबैको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि एकचोटि स्वागत गर्दै आजको यो कार्यक्रमलाई हामी यहाँहरूमाझ सुरुवात गर्न गइरहेका छौँ। आजको बसाइ मैकले छैन, मसँग एकजना अतिथि कलाकारको रूपमा आइसक्नु भएको छ। उहाँ पछिल्लो क्रममा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढिरहनु भएको छ भने त्यति मात्रै नभइकन विशेष गरी अबको पछिल्लो समयमा यो नेपाली विशेष गरी हाम्रो दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको यो माहौल छ र विशेष गरी पछिल्लो समयमा उहाँले धेरै तीजको गीतहरू पनि बजारमा ल्याइराख्नु भएको छ। आजको बसाइमा हामीसँग कुराकानी गर्नका निमित्त लोक तथा दोहोरी गायिका विशेष गरी पछिल्लो समयमा धेरै तीजको गीतहरू रेकर्ड गरिराख्नु भएको छ पर्मिला पुन मगरजी हुनुहुन्छ। पर्मिलाजी, यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ। हजुर नमस्कार हजुरलाई अनि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई यो नाइस टेलिभिजन हेर्नुभएका सबैजनालाई मेरो नमस्ते जोडले भन्न चाहन्छु। यति बेला अब तीजको माहौल छ, रातो साडी लगाएर आउनु भएको छ। हजुर एकदम हो नि। कतिको लागिरहेछ तीज चाहिँ? तीज चाहिँ अहिले एकदमै लागिरहेछ। अहिले दर प्रोग्रामहरूमा अलि बोलाउनुहुन्छ होइन, अनि त्यही हो। अब एकछिनमा पनि जान्छु यो प्रोग्राम सिधाएर, त्यही नै हो लागेको छ। तपाईँ त एउटा साधारण महिला भन्दा पनि अझै बाहेक तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ होइन। अब अरूले पनि मनाउँछन् तीज, तर तपाईँ एउटा कलाकारको नाताले विशेष गरी धेरै ठाउँमा तपाईँलाई जे होस् निमन्त्रणा दिनुहुन्छ होला, कतै गाउनको लागि कतै रमाइलो गर्नको लागि होइन, गइराख्नु भएको छ कार्यक्रमतिर? एकदम अहिले त गइरहेको छु, जे सुरु भयो भनौँ तीज होइन। बोलाउनुहुन्छ, आउनुहोस् भन्नुहुन्छ, निम्तो गर्दा त जानै पर्यो नि। पक्कै पनि। र पर्मिलाजीको घर चाहिँ? मेरो चाहिँ जन्म चाहिँ पहिला सल्यानमा भएको थियो, त्यसपछि म हुर्केँ बढेँ अनि जुन मेरो दाङमा होइन, त्यसपछि अनि काठमाडौँमा। भन्नाले खास कसरी सल्यानमा जन्मिएर उता दाङमा हुर्क्यो भने पछाडि? भन्नाले मेरो यस्तो थियो, मेरो बुवाको पुर्ख्यौली घर चाहिँ पहिला सल्यानमै थियो अनि त्यही जन्मेँ सानो बेलामा। अनि म दाङमा आएँ, सबै हामी फ्यामिली सबै होइन। दाङमा आएपछि दाङमै पढेर हुर्केर दाङमै बिताएँ। अहिले चाहिँ तपाईँको घर चाहिँ दाङमा हो? होइन, अहिले चाहिँ मेरो घर चाहिँ यही ग्वारकुमै। ए हजुर। कति भयो काठमाडौँ बस्दै आउनु भएको छ? त्यस्तै 15-16 वर्ष। 15-16 वर्ष भने पछाडि सबै परिवारसँगै हुनुहुन्छ, यतातिर चाहिँ विवाह गरिसक्नुभयो? हजुर तपाईँको परिवारसँगै यहीँ हुनुहुन्छ पक्कै पनि। र गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो? गीत चाहिँ मेरो बच्चादेखि नै मलाई एकदमै गीत गाउन नाच्न चाहिँ एकदमै मन पर्थ्यो कि सानैदेखि नै एकदम। म अब सबै दिदीबहिनीहरू मध्येमा चाहिँ मलाई अलिक इन्ट्रेस्ट लाग्ने। कतिजना दिदीबहिनी हुनुहुन्छ? हामी 4 दिदीबहिनी होइन। तपाईँ चाहिँ? म माइली। अनि मलाई चाहिँ एकदमै बच्चादेखि नै नाच्न गाउन भनेपछि स्कुलमै पनि त्यस्तो एकदम अलिकति इन्ट्रेस्ट लाग्ने अनि त्योतिर बढी अब उभा हो कि जस्तो हुन्थ्यो होइन। अनि त्यो भएर त्यहाँदेखि गाउँथे पनि नाच्थे पनि। अनि पछि चाहिँ जुन उसमा चाहिँ गर्न थालेको चाहिँ 60 सालमा होला, मैले रिमा रेकर्डिङमा मैले एउटा गीत रेकर्ड गरेको थिएँ रिमा हुँदाखेरि। अनि त्यसपछि फेरि म यतिकै अब आफ्नै कारणले गर्दा त्यति सक्रिय हुन पाइनँ।
अनि अहिले चाहिँ निरन्तरता गर्न लागेको 5 वर्ष भयो। हजुर अहिले चाहिँ अब वर्षेनी गीतहरू गरिराख्नु भएको छ। 5 वर्ष भयो हजुर। अब तपाईँले अघि पनि भनिसक्नु भएको छ सानोमा अलिकति गीत गाउन रहर गर्थे, नाच्न रहर गर्थे, तपाईँ नाच्नु पनि हुन्थ्यो? एकदमै म जुन तीजहरू अब यस्तो हुन्छ नि अब गाउँघरतिर जुन अब कुनै अब जस्तो भनौँ कि अब मेला तीज होइन अनि पूजाहरूमा पनि मलाई एकदम अगाडि नाच्न गाउन भनेपछि एकदमै भुतुक्कै हुन्थेँ कि म। अनि मम्मीहरूले चाहिँ अब नाच्नु अहिले किन अब पढ्नु पर्यो भन्ने त्यस्तोतिर हुन्थ्यो, तर एकदमै रहर लाग्थ्यो कि मलाई एकदमै। भनेपछि स्कुलतिर भएको कार्यक्रमहरूमा पनि तपाईँ नाच्नुहुन्थ्यो? एकदमै हो। प्रतियोगिताहरूतिर चाहिँ नाच्ने गाउने कम्पिटिसनहरूमा चाहिँ तपाईँ भाग लिनुभयो कि नै? भाग चाहिँ लिएको थिएँ मैले, रेउकाई हुन्छ नि रेउकाईबाट भएको थियो त्यस बेला पनि लिएको थिएँ। अनि स्कुलहरूबाट शुक्रबार जुन हुन्थ्यो नि त्यो बेलामा पनि लिन्थेँ। कतिको जित्नुहुन्थ्यो? जित्थेँ, कुनैमा सेकेन्ड हुन्थेँ कुनैमा फर्स्ट हुन्थेँ। अनि एकचोटि चाहिँ अब स्कुलमै भएको थियो होइन, त्यति बेला चाहिँ अलिकति फर्स्ट हुन्छु भन्ने चाहिँ थियो होइन, भएन सेकेन्ड भएँ। मेरो दिदी नै फर्स्ट हुनुभयो क्या। अनि त्यति बेला चाहिँ एकदमै कस्तो भएको थियो कि मलाई एकदम नरमाइलो त्यस्तो भएको। तपाईँको आफ्नै दिदी? हजुर। अनि सेकेन्ड हुँदाखेरि पुरस्कार चाहिँ के पाउनु भएको थियो त्यति बेला बिर्सिएँ है, म कति क्लासमा पढ्थेँ थिएँ, 5 क्लास त्यस्तैमा पढ्थेँ होला। कलम पाउनु भयो? त्यस्तै होला, बिर्सिएँ मलाई अलि त्यस्तै होला सायद, कपी त्यही दिनुहुन्थ्यो नि त त्यति बेला चाहिँ। हजुर। अनि पढाइलाई चाहिँ कहाँसम्म पुर्याउनु भयो? त्यही कलेज लेभलसम्म, अनि त्यसपछि अब यस्तै हो अलिकति छोडेँ। काठमाडौँ चाहिँ विवाह गरिसके पछाडि आउनुभयो अथवा पहिले आउनुभयो? पहिले थियो भन्दा पहिले नै अब मेरो सबै आफन्त होइन सबै यहीँ हुनुहुन्छ। अनि दिदीको घर पनि यहीँ थियो, अनि सबै आउने जाने त्यस्तो भइरहेको थियो कि, अनि त्यो भएर अनि पहिल्यैदेखि हो। कति भयो विवाह गर्नुभएको चाहिँ? त्यही 8-9 वर्ष 10 वर्ष भइसक्यो। हजुर। के छ घर परिवारबाट, जस्तै श्रीमानहरूले होइन गीत गाउनु राम्रो होइन गाउनु हुँदैन भन्नुहुन्छ कि राम्रै सपोर्ट गर्नुहुन्छ कि, अथवा अरू परिवारले चाहिँ सपोर्ट कतिको गर्नुहुन्छ? अब सपोर्ट नै छ भनौँ होइन। अब मलाई एउटा एकदमै मलाई रहर लाग्थ्यो, अनि रहर लाग्दाखेरि मैले जुन घरमा पनि गुनगुनाउने होइन, खाना पकाउँदा हरेक कुरा गर्दा हुन्छ नि एउटा भित्रदेखि आएको गुनगुनाउँदाखेरि ठिकै छ नि त। अब त्यस्तो छ भने केही छैन भन्ने सपोर्ट छ, बुझ्ने नै हुनुहुन्छ? हजुर हजुर। पक्कै पनि। अहिलेसम्म कतिवटा जति गीत निकाल्नुभयो? सबै गरेर मैले आफ्नो अरूको गरेर चाहिँ 12 त्यो सबैको भिडियो त भएको छैन होइन, त्यस्तै 12-30 सबै गरेर 12-13 वटा पुग्यो होला। अरे कस्तो कस्तो खालको गीतहरू गाउनु भएको छ? मैले सबै खालको छ, पप पनि गरेको छु, अनि त्यसपछि यो जुन सेलो गीत पनि गरेको छु, अनि तीज आधुनिक। हजुर, मल्टी ट्यालेन्ट हुनुहुन्छ? मल्टी त होइन, तर अब अस्ति पनि भन्नुभएको थियो कि एकजनाले सेलो गीत पनि गर्नुभएको रहेछ, मगरको छोरी भएर कसरी सेलो गर्नु पुग्नुभयो भन्नुभएको थियो होइन। मलाई चाहिँ सबै गर्ने चाहिँ रमाइलो लाग्छ कि, सबै गीत गाउँदाखेरि अझ न्युबारी गर्ने पनि सोचमा छु होइन, त्यही भएर सबै गर्नु मन लाग्छ। र दर्शक श्रोताले चिन्न चाह्यो भने अथवा तपाईँले चिनाउन चाह्यो भने पर्मिला पुन आधुनिक गायिका कि लोक गायिका? होइन, म त लोक नै भन्दा नि रुचाउँछु, किनभने म अब तीज पनि मैले धेरै गरेको छु नि त, तीज पनि एउटा लोकमै पर्छ नि होइन, त्यो भएर म लोकमै भन्न रुचाउँछु। त्यो हुनाले पनि तपाईँले सबै खालको गीतहरू गाइराख्नु भएको छ? हजुर। अब भन्नुभयो अरूले ल मेरो यो पप गीत गाइदेऊ न त भन्दाखेरि मैले कोसिस गर्नु पऱ्यो नि त होइन, त्यो भएर नै हो जस्तो लाग्छ। पछिल्लो समयमा एउटा लहर चलेको छ कि आफ्नो गीतमा आफै नाच्ने, तपाईँले चाहिँ नाच्नु भएको छ कि नै? यस्तो छ, अब मेन चाहिँ यस्तो हुन्छ कि अब आधुनिक गीतमा जुन मोडलहरू त अलिक स्लिम हुन्छ नि होइन, त्यस्तो हुँदाखेरि चाहिँ आफूले म्याच गर्दैन नि त त्यसमा, त्यस्तो अलिकति म भने अलिक मोटी नै छु, त्यो भएर तीज गीतमा चाहिँ नाचौँ कि जस्तो लाग्छ। तीजमा त सुहाउँछ नि त हामीलाई होइन, एउटा साडी लाएर एउटा होइन टिपिकल अब त्यो भएर तीजको सम्म चाहिँ मैले सोच्छु होइन आफूले गरौँ कि जस्तो। यसपालिको गीतमा नि नाचेको छु म हल्का अलिअलि होइन, र अरू गीतमा चाहिँ खासै मलाई त्यस्तो लाग्दैन। तपाईँ कोरसमा नाच्नु भएको छ कि लिडमै नाच्नु भएको छ? लिडमा भन्नाले गायिका नै भएर अनि करिश्मा ढकाल नाच्नु भएको छ, अनि त्यहाँ सँगसँगै म पनि नाचेको छु कि एकदम। यति बेला कुराकानीको बिचमा एउटा गीत सुनाउनु पर्यो भने होइन कुन चाहिँ गीत सुनाउनुहुन्छ? म चाहिँ अब एउटा हामी बच्चा बेलामा गाउँघरमा हामी तीज भनेपछि एउटा चिज पनि एउटा हाम्रो नेपाली चाड हो नि त महिलाहरूको होइन, त्यहाँ चाहिँ हामी पहिला नाच्थ्यौँ होइन, त्यही गीत गाउन चाहन्छु। हुन्छ, हामी यति बेला आजको अतिथि कलाकार पर्मिला पुनको आवाजमा एउटा विशेष गरी मौलिक खालको एउटा तीजको गीत राख्छौँ, त्यस पछाडि फेरि पनि हामी कुराकानीलाई जोड्ने नै छौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि।
बिहानै उठी पानी भर्न जाँदा गोर्धौली फुलले बाटो छेकेको। यो गीत विशेष गरी गाउँघरतिर गाइने भाका हो। हजुर, दाङतिर गाइने भाका हो। हजुर, हामी चाहिँ सानो बेलामा यस्तो नाच्थ्यौँ यो गीतमा। हजुर, सानो सानो छँदाखेरि विशेष गरी गाउँघरतिर जुन गाइने गीतहरूको एउटा याद आउँदाखेरि छुट्टै खालको रमाइलो लाग्छ हैन? एकदमै रमाइलो लाग्छ। तीजको गीत चाहिँ कतिको गाउनुहुन्थ्यो? तीजको गीतहरू पनि गाउँथ्यौँ हामीले। हजुर, तीजको गीतहरू अब गाइन्थ्यो, नाचिन्थ्यो। हुन त अब फरक फरक ठाउँमा फरक फरक किसिमको एउटा चाल चलन हुन्छ, संस्कार हुन्छ हैन? जस्तै हाम्रोतिर चाहिँ के हुन्थ्यो भन्दाखेरि अब तीज गीत गाउँदाखेरि यसरी लस्करै अब केटीहरू चाहिँ गोलो भएर बस्ने अनि त्यस पछाडि थपडी बजाउँदै गीत गाउने हैन? विशेष गरी कुनै घटनाको बारेमा गीत लेखेर गीत गाउने गरिन्थ्यो। तपाईँकोतिर चाहिँ त्यस्तो खालको हुन्थ्यो कि नै? हाम्रो चाहिँ मेन चाहिँ अब यस्तो हुन्थ्यो, माया प्रीतिको गीत पनि गाइन्थ्यो। अब एकअर्का अब सबै तीजमा जम्मा भएर बेलुका हुन्छ नि, अनि त्यस्तो पनि हुन्थ्यो। अनि सबै खालको गीतहरू अब जस्तो दुःख पीडा, चेलीको वेदना त्यस्तो पनि गाइन्थ्यो। सबै खालको गाइन्थ्यो। तपाईँको विचारमा चाहिँ तीज चाहिँ के हो हैन? कसरी मनाउनु पर्छ जस्तो लाग्छ? मलाई चाहिँ यस्तो लाग्छ, तीज भनेको एउटा महिला दिदी बहिनी जति पनि नेपालमा हामी नेपालीहरू छौँ होइन, महिला दिदी बहिनीकै हो जस्तो लाग्छ। र यसलाई चाहिँ अब जुन पहिल्यैदेखि नै मनाएर आइएको हो नि त, हाम्रो अब बाजे अब पुरानै होइन बाजे बजेको पालादेखि नै मनाएर आएको हो। त्यसले गर्दा एउटा आफ्नो संस्कृतिलाई जोगाउनु त एकदमै राम्रो जस्तो लाग्छ मलाई होइन। भनेपछि समग्रमा अब तीज भनेको महिला दिदी बहिनीहरूको चाड हो होइन? हजुर। खास गरी पहिला त अब
तीज भन्ने बित्तिकै अब एउटा महिला दिदीबहिनीहरूको पीर व्यथा वेदनाहरू पोख्ने होइन वर्षभरिको दुःख पीडाहरूलाई चाहिँ पोख्ने एउटा माध्यम हो भन्ने थियो। तर अहिले त पछिल्लो समयमा माया पिरतीको गीतहरू बढी मात्रामा आउँछ होइन। तपाईँलाई कस्तो लाग्छ के माया पिरतीको गीत पनि चाहिन्छ तीजमा? होइन, चाहिन्छ, किनभने माया पिरतीको नि हुँदै हुन्न भन्ने मात्र पनि होइन, समयअनुसार चेन्ज हुनुपर्छ, समयअनुसार परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब पहिला चाहिँ अब हो नि, अहिले र हामी र पहिला मेरो अब हजुरआमाको पालामा हामी फरक छ नि त अहिले होइन। जस्तो जेनेरेसनहरू फरक हुँदै आउँछ। पहिला चाहिँ अब दुःख हुन्थ्यो, सासूले बुहारीलाई यस्तो गर्यो अब यस्तो भन्ने थियो भने अहिले त्यति सुनिँदैन नि त होइन। त्यो भएर फरक चाहिँ हुनुपर्छ। तर विकृति अब नराम्रो शब्दहरू एकदमै एउटा परिवार बसेर यो तीज भनेको त हाम्रो एउटा महिला दिदीबहिनीको भएर होइन एउटा नाच्ने रमाइलो हुनुपर्छ जस्तो लाग्छ। त्योमा अहिले शब्दहरू चाहिँ विकृतिहरू त आएका छन् होइन। त्यस्तो चाहिँ मैले चाहिँ अहिलेसम्म गरेको छैन र गरेको अरूले गरेका छन्, तर मन पर्दैन मलाई चाहिँ त्यस्तो। अहिलेसम्म कतिवटा तीजको गीत रेकर्ड गर्नु भएको छ? मेरो अब भिडियो समेत गरेको त 5वटा भयो अहिले होइन। कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ दर्शक श्रोताहरूले? हजुर, पहिला फर्स्ट गरेको थिएँ होइन, अनि गर्दाखेरि कस्तो होला भन्ने लागिरहेको थियो होइन। लाग्दाखेरि राम्रो रहेछ, गर अब धेरैले भन्नुभयो अब गर्दै जाँदा राम्रो हुने हो होइन, बिस्तारै स्टेप बाई स्टेप राम्रो हुन्छ, तर राम्रो गाउँदो रहेछौ, कोसिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि रिलेटिभ आफन्त सबै जति पनि हुनुहुन्छ होइन, सबैले सल्लाह सुझाव दिनुभयो। अनि त्यसपछि नै म लागेको। अरू गीत भन्दा तपाईँले बढी मात्रामा तीजकै गीत रेकर्ड गर्नु भएको छ? हजुर, तीजको होइन अरू पनि छ चाहिँ हजुर, तर तीजले चाहिँ अलिकति मैले फोकस गरे पनि होला सायद। फोकस गर्नुको कारण चाहिँ मलाई मन पर्ने भएर पनि। अब अरू बेला नभए नि वर्ष दिनमा एकचोटि आउँछ अनि महिला दिदीबहिनीहरूले गीत निकालेनौ त यसपालि तीज गीत आएन भनेर सोध्नुहुन्छ। अनि गर्छु नि भन्यो, अनि आयो ल भनेर नाचिन्छ नि त। अरू बेलामा नाच्न नभए पनि यो तीजमा चाहिँ नाचिदो रहेछ कि। मान्छेले यति धेरै कलाकारहरूले चाहिँ यति धेरै तीजको गीतहरू रेकर्ड गर्छन् होइन, त्यसमध्ये तपाईँले पनि गरिराख्नु भएको छ। यसरी तीजको गीत रेकर्ड गरिरहँदाखेरि, यसरी लगानी गरिरहँदाखेरि अब सायद अब लगानीबाट अब रिटर्न हुन त अब गाह्रै पर्ला। तपाईँको विचारमा के छ? अब जस्तै अब यो तीजको गीत निकाल्नै पर्छ, लगानी गर्नै पर्छ भन्ने के छ, कसो छ तपाईँको विचार चाहिँ? धेरै गाह्रो छ कलाकारहरूलाई एक त होइन, धेरै एकदमै गाह्रो छ। अब लगानी उठ्दैन आफूले गरेको अनुसार, तर पनि यति गीतहरू आइरहन्छन् होइन। त्यो सायद एउटा ऊ पनि होला, मैले भने जस्तै रहर एउटा होइन। र तीजमा चाहिँ अब के पनि हुन्छ भने तीज भनेपछि अलिकति फोकस हुँदो रहेछ क्या महिला दिदीबहिनीहरू। अरू बेलामा ननाचे पनि तीजको गीत अरू गीत नहेरे पनि तीजको गीत चाहिँ हेर्दो रहेछ कि तीज गीत आयो त है, कस्तो यो सालको गीतहरू कस्तो कस्तो आयो भनेर खोज्ने होइन। त्यो भएर पनि हो कि जस्तो पनि लाग्छ, र एउटा अब मनपर्ने भएर पनि होला कि जस्तो मेरो ऊबाट है त्यस्तो लाग्छ। मलाई चाहिँ मनै पर्ने भएर नि हो मैले गरेको, अरूहरूले चाहिँ त्यो पनि हुनसक्छ। पक्कै पनि। तर पछिल्लो समयमा त सबै छोरा मान्छेले पनि गीत गाइराख्नु भएको छ, त्यसको गीतहरू गाइराख्नु भएको छ। गाउनै नमिल्ने भन्ने चाहिँ होइन, तर त्यो कस्तो त्यसले के मागेको छ गीतले त्यो अनुसार भयो। र त्यो शब्द नराम्रो शब्दहरू चाहिँ गर्नु भएन, अरू त गर्नु मिल्छ जस्तो। भनेपछि समग्रमा तपाईँको बुझाइ भनेको गाउन चाहिँ पर्छ, तर राम्रो हिसाबले राम्रो हिसाबले गाउनु पर्यो। भनेपछि तपाईँले अहिलेसम्म निकालेका गीतहरू चाहिँ मौलिक खालकै छन्? सबै मेरो त त्यस्तै विकृति विसङ्गति बोक्ने खालको छैन? त्यस्तो कुनै पनि छैन। हजुर, यति बेला फेरि पनि अर्को एउटा गीत सुनाउनु पर्यो भने? हजुर, मेरो चाहिँ अब तीजकै गीत हो मेरो आफ्नै होइन, त्यही सुनाउन चाहन्छु। अहिलेको बसाइमा हामी एउटा गीत राख्छौँ, त्यस पछाडि हामी छोटो विश्राममा जानेछौँ। अहिलेको लागि यहाँहरू सबैको लागि एउटा तीजको गीत स्वीकार्नुहोस्। Thank you.
एक किसिमको विश्राम पछाडि फेरि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूमाको आजको यो विशेष गरी शनिबारीय श्रृङ्खलामा पनि हामी तपाईसँगै रहेर विशेष गरी विशुद्धति नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म यहाँहरूमाझ आउने गर्छौँ। हामी नेपालीहरू यो संस्कृतिमा निकै धनी छौँ, विशेष गरी गीत सङ्गीतमा निकै धनी छौँ। हामी जहाँ जान्छौँ त्यो ठाउँमा विभिन्न किसिमको संस्कार संस्कृतिहरू पाउने गर्छौँ, विभिन्न किसिमका गीत सङ्गीतहरू पाउने गर्छौँ। हामी पूर्वमा गयो भने पूर्वेली गीत सङ्गीत पाउँछौँ, पश्चिममा गयो भने पश्चिमेली गीत सङ्गीत पाउँछौँ, त्यस्तै गरी उता सुदूरपश्चिमतिर गयो भने देउडा भाका लगायतका अन्य गीत सङ्गीतहरू पाउँछौँ भने हामी काठे क्षेत्रमा काठे भाकाका छुट्टै किसिमका गीत सङ्गीतहरू पाउँछौँ। तिनै गीत सङ्गीतहरू हामी कार्यक्रम गाम्बेसीका भाकाहरूमा यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ र लोक संस्कृतिको बारेमा पनि हामी यहाँहरूमाझ देखाउने कोसिस गर्छौँ। र आजको बसाई शनिबारीय श्रृङ्खलामा अतिथि कलाकार पर्मिला पुन्सकको कुराकानीमा जुटिरहेका छौँ। पर्मिलाजी फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। निकै मिठो मिठो गीत सङ्गीतहरू सुनाइराख्नु भएको छ है। थ्याङ्क यू सो मच। अब कोसिस गरिरहेको छु। हजुर, पक्कै पनि। कतिको गाह्रो कतिको कठिनाइ भइराखेको छ। तपाईँ एउटा पारिवारिक मान्छे होइन, घर व्यवहार चलाउने मान्छे, फेरि पनि साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ होइन, कतिको सहज भइराखेको छ? सहज भन्दा पनि गाह्रै हुन्छ एकदमै, किनभने एउटा फ्यामिलीलाई होइन सबै गरेर भनौँ फ्यामिली हेरेर अनि त्यसपछि पनि यो कलाकारिता क्षेत्रमा त अलिकति टाइम पनि लाग्छ हरेक ठाउँमा होइन। गाह्रो छ एकदमै, कसरी अब म्यानेज गर्ने हो, आफूले मिलाउने होइन। अनि सेड्युल आज यहाँ भोलि यो प्रोग्राम छ यसरी गर्ने भनेर मिलाउँछु, एकदम गाह्रै लाग्छ, गाह्रै छ। तपाईँको साङ्गीतिक क्षेत्र बाध्यता होइन, रहर हो। हजुर, तपाईँ रहरले गीत गाउनु भएको होइन? हजुर। तपाईँ एल्बमहरू निकाल्नुहुन्छ र जे होस् दर्शक श्रोताहरूको अगाडि अपडेट भइराख्नुहुन्छ, तपाईँको यो चाहिँ रहर हो। यसरी रहरले अगाडि बढिरहँदाखेरि होइन, भिडियो नगरिकन कामै छैन होइन। पहिला अडियोले मात्रै काम चल्थ्यो, तर अहिले चाहिँ भिडियो गर्नै पर्ने हुन्छ। एउटा भिडियो निकाल्दाखेरि निकै धेरै नै खर्च हुन्छ। त्यो खर्च चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ? जस्तै घर परिवारकै मान्छेहरूसँग सल्लाह गरेर गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? यस्तो छ, कति गीतहरूमा त अब स्पोन्सरहरू पनि आउँछ होइन। अब गीत राम्रो भयो भने अब ल हामी खेल्छु नि भनेर स्पोन्सर गर्ने मान्छेहरू पनि आउनुहुन्छ, त्यसरी नै दिइन्छ। कति चाहिँ आफ्नै लगानीमा पनि हुन्छ। अनि आफ्नै लगानी चाहिँ अब आफूले म्यानेज गर्ने, अब फ्यामिलीलाई भनेर अब म यस्तो गीत भनेर आफूले म्यानेज गर्ने हो। नर्मली एउटा गीतमा अडियोदेखि भिडियोसम्म बनाउँदा चाहिँ तपाईँले कति जति खर्च गर्नुहुन्छ? त्यो चाहिँ अब भिडियो हेरेर हुँदो रहेछ पनि होइन। अलिकति क्वालिटी एचडी एकदमै फुल एचडी के अब एकदम राम्रो बनाउनलाई चाहिँ अब 1-1.5 लाख नि खर्च हुन्छ। 1 लाख खर्च गरेर अब भोलि आम्दानी चाहिँ हुन्छ कि हुँदैन?
आम्दानी चाहिँ त्यही हो कि अब कलाकारहरूले आम्दानी गर्ने भनेकै नै स्टेज प्रोग्रामबाट देश विदेशको स्टेज अनि त्यसपछि युट्युबमा जुन भ्युअर्स कति जान्छ त्यसको होइन त्यही अनुसार अनि प्रोग्राम यसरी हो। अलिक गाह्रो छ एकदमै अहिले चाहिँ। अब कार्यक्रमतिर कतै अफर आयो भने जानुहुन्छ कि नै? मलाई चाहिँ हो एकदम यो कुरामा चाहिँ पछाडि त्यसरी नै पर्या होला जस्तो पनि लाग्छ कि मलाई अहिले, किनभने एउटा कलाकारिता क्षेत्रमा लाग्दाखेरि चाहिँ हरेक टाइम दिनुपर्ने रहेछ होइन। आफूले चाहिँ टाइम दिन सकिँदैन किनभने त्यो घरमा पनि अब कहीँ गइरह हुन्छ ला ढिला भयो घरमा के भयो होला भन्ने त्यतातिर पनि हुन्छ। त्यही भएर अनम्यारिड हुँदा नै राम्रो होला जस्तो लाग्छ मलाई। अलिकति म्यारिड भइसके चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि सम्हाल्न, सबै कुरा सम्हालिँदाखेरि चाहिँ अनि टाइम दिन नसकिने कि अलिकति टाइम दिन नसक्नेले गर्दाखेरि पनि अलिकति पछाडि पर्या हो कि जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ चाहिँ। हिँड्नु भएको छ कि छैन कार्यक्रमतिर? कार्यक्रमतिर हिँडेको छु आफूले। अब यही भ्यालीभित्रै हो भने चाहिँ, टाढा बाहिरै भन्नाले म अलि त्यति गएको छैन आउट अफ भ्याली। अथवा अलिकति टाढा अथवा विदेशमै कार्यक्रममा बोलायो भने चाहिँ के गर्नुहुन्छ त्यति बेला? होइन त्यो बेलामा त मिलाएर जाने हो। म गइ पनि रह हो अहिले होइन, गइरहेको थिएँ, पहिला गएको थिएँ। कहाँ जानुभएको थियो पहिला? म दुबई गएको थिएँ होइन, गीत गाउनको निमित्त। हजुर। अनि त्यो भएर जान्छु, मिलाइन्छ त्यसरी आफूले मिलाएर जानु मिल्छ। भोलिका दिनहरूमा होइन कसरी अगाडि बढ्ने एउटा प्लानिङ केही बनाउनु भएको छ? हजुर, अब भोलिको दिनहरूमा अब गीत एल्बमहरू गर्ने, अब जुन कौडा गीत पनि गर्ने भनेर म अब एउटा आफ्नै हो नि त त्यो त आफ्नै, म एउटा मगरको छोरी भएर होइन त्यो कौडा गीत गर्ने पनि सोचमा अब कुरा भइरहेको छ होइन। अनि लोकगीतहरू, आधुनिक गीतहरू अब कुरा भइरहेछ। अब गीत छिटै नै अब ल्याउँदैछु होइन। त्यो भएर त्यही नै हो, गीत सङ्गीतहरू राम्रो राम्रो अझै योभन्दा नि राम्रो गीतहरू गर्छु भन्ने सोचमा छु। त्यही नै हो भन्नु। तपाईँले चाहिँ अब स्टुडियोतिर जानुहुन्छ, गीत गाउनुहुन्छ, स्टुडियोमा चाहिँ कतिको गाह्रो हुन्छ तपाईँलाई? अब कुनै कुनै चाहिँ अब आफ्नो रेन्जमा कुन रेन्जमा छ होइन, त्यो नमिल्दाखेरि चाहिँ अलिकति गाह्रो भएको जस्तो हुन्छ होइन। तर आफूलाई आफ्नो भोकलको रेन्ज कति छ त्यो थाहा भयो भने चाहिँ खासै त्यस्तो हुँदैन जस्तो लाग्छ। अब सङ्गीतहरू सिक्नुभयो कि नै होइन? हजुर, मैले सिकेँ। सिक्नुभयो? अहिले पनि सिक्दै हुनुहुन्छ? अहिले चाहिँ बिचमा मेरो अलिकति त्यस्तै आफ्नै अब व्यस्तताले गर्दा भ्याएन होइन। पहिला चाहिँ मैले 2-3 वर्ष जति सिकेँ। हजुर, सिक्नुभयो। हजुर। र सिक्दाखेरिको अनुभव र नसिक्दाखेरिको अनुभव के फरक पाउनु? एकदमै फरक हुन्छ किनभने सिक्यो भने रियाज हुन्छ नि त। रियाज अब घरमा हामी रियाज गर्ने भन्छौँ अल्छी लाग्छ कि आज गरौँ आज नगरौँ भन्यो अनि अल्छी लाग्छ। त्यहाँ सिक्न जाँदा त अब सर गुरुहरूको अगाडि सिक्नुपर्ने हुन्छ अनि बाध्यताले पनि रियाज गर्दाखेरि चाहिँ भोकलमा धेरै चेन्ज आउने, धेरै भोकल निखारपन आउने हुँदो रहेछ त्यस्तो लाग्छ। केही सङ्गीतको ज्ञान चाहिँ लिनुभयो? हजुर, त्यो हुनाले पनि तपाईँलाई सजिलो भइराखेको छ? हजुर, लिनु पनि पर्छ जस्तो लाग्छ मलाई किनभने अब फर्स्टमा त अब भोकल आफ्नो राम्रो त हुनै पर्यो होइन। त्यसमा पनि अब सिक्यो भने चाहिँ अब टेक्निकहरू सिक्ने त हुने, कसरी के गर्ने सिक्नै पर्छ जस्तो लाग्छ मलाई। तपाईँ आफै गीत चाहिँ लेख्नुहुन्छ, बनाउनुहुन्छ कि नै? मैले लेखेको छु। यसपालिको तीज गीत पनि मेरो आफ्नै शब्द सङ्गीतकै हो होइन। अनि पहिला पनि गरेको थिएँ र कोसिस गरेछु, आफै गरेको छु। कति भयो बजारमा ल्याउनु भएको? बजारमा 1 महिना जति भयो होला। हजुर। कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? राम्रो भन्नुभएको छ, प्रतिक्रिया राम्रो दिनुभएको छ। तिमी त गीत पनि शब्दहरू पनि राम्रो एकदम मौलिक रहेछ, एकदम राम्रो गरेछौ भन्नुहुन्छ। अनि खुसी पनि लाग्छ होइन त्यो सुन्दाखेरि। ओहो मैले के अब फेरि पनि राम्रो गर्दो रहेछु त जस्तो लाग्छ। सुरुमा गर्दा ओहो म सक्दिनँ कि मैले गरेको राम्रो भएन कि जस्तो लाग्थ्यो। अनि अरूहरूले राम्रो भन्दाखेरि चाहिँ मैले गर्नु सक्दो रहेछु जस्तो लाग्छ। यति बेला एउटा गीत सुनाउनु पर्यो भने? म त्यही यसपालिकै गीत हजुर सुनाउन चाहन्छु। यति बेला हामी आजको अतिथि कलाकार पर्मिला पुनको आवाजमा रहेको एउटा गीत जुन गीत चाहिँ यो साल उहाँले बजारमा ल्याउनु भएको थियो, सोही गीत हामी आज प्रत्यक्ष बाजागाजासहित यहाँहरूको लागि राख्दैछौँ। त्यस पछाडि फेरि पनि हामी कुराकानी लिएर आउने नै छौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि। साथी सँगै भेट भए मनाउँ भई जम्मा आउला तो सन्धि हो दिलै खोलेर वर्ष दिनको दुःख
भुलेर आमासँग त्यसैमा हो भेट्ने वर्षदेखिको माया प्रेम त्यसैमा हो साट्ने दिदी बहिनी आमासँग त्यसैमा हो भेट्ने वर्षदेखिको माया प्रेम त्यसैमा हो साट्ने त्यसैमा हो साट्ने हिजै आयो रङमझममा पहाडदेखि तराईसम्म हिजै आयो रङमझममा सहरदेखि गाउँसम्म साथीसँगै भेट भए मनाउ है भैजम्मा आउन जो सङ्गी हो दिलै खोलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर पकाएको मिठो दर खाएर साथीसँगै रमाउन चोटिसको गीत गाएर आमाले पकाएको मिठो खाएर साथीसँगै रमाउन चोटिसको गीत गाएर हिजै आयो रङमझममा पहाडदेखि तराईसम्म हिजै आयो रङमझममा सहरदेखि गाउँसम्म साथीसँगै भेट भए मनाउ है भैजम्मा आउन जो सङ्गी हो दिलै खोलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर हातमा जुरा पोते लाएकी छु सिधा सिधुर हातमा जुरा पोते लाएकी छु हेरनी स्वामी राजै कति भएकी छु हेरन स्वामी राजै कति भएकी छु हिजै आयो रङमझममा पहाडदेखि तराईसम्म साथीसँगै भेट भए मनाउ है भैजम्मा आउन जो सङ्गी हो दिलै खोलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर वर्ष दिनको दुःख पीडा सबै भुलेर निकै नै रमाइलो यो तीजको भाका यति बेला हामीले यहाँहरू माझ राखिसकेका छौँ। आजको अतिथि कलाकार पर्मिला पुनको आवाजमा रहेको गीत विशेष गरी तपाईँको आफ्नै लय शब्दमा रहेको गीत थियो होइन? हजुर, योभन्दा अगाडि पनि गीतहरू लेख्नु भएको थियो? पहिला मैले एउटा गीत लेखेको थिएँ होइन, अनि त्यसकै गीत थियो। हजुर, यो चाहिँ दोस्रो गीत हो तपाईँले आफैले लेख्नु भएको? हजुर, त्यसमा चाहिँ अलिकति मिक्स मार्क्स अरूको पनि भएको थियो, मैले अलिकति नमिलेर अनि अरूलाई गर्न लाग्थेँ त्यति बेला। अहिले चाहिँ अब पुरै मेरो आफ्नै हो भन्नु पर्यो। पक्कै पनि। गीत चाहिँ खास कसरी आउँछ तपाईँलाई, कति बेला आउँछ गीत लेख्नु पर्यो भने चाहिँ? यस्तो हुँदो रहेछ कि गीत भने अब कहिलेकाहीँ चाहिँ यतिकै पनि आउँदो रहेछ गुनगुनाउँदा अनि आइरहन्छ ओहो यो यस्तो लेखौँ कि भन्ने हुँदो रहेछ। अनि ठ्याक्क आएको बेलामा चाहिँ कपीमा टिपिहाल्नु पर्दो रहेछ कि
अनि विशेष यो तीज भनेको त अब हाम्रै भा भएर पनि होला होइन, सजिलै छ। अब चुरा पोते, रातो धागो आफैमै घटेको एउटा ऊ पनि होइन, घटना पनि त गर्न सकिन्छ नि। अब श्रीमानको बारेमा, आमाको बारेमा दर खाएको यसरी नाचिन्छ, रमाइलो गर्ने, यसरी नै हो नि तीज भने त होइन। र अरू गीत चाहिँ लेख्नु भएको छ कि नै? लेखेको छु, अलिकति त्यो चाहिँ मैले यस्तो ल्याएको छैन, आफैले सुन्छु कि अनि मिलेन कि जस्तो पनि लाग्छ। अनि लेख्न चाहिँ लेख्छु म, डायरीमा लेखेर एक्लै भएको बेलामा अनि कस्तो आउँछ क्या एउटा भित्रदेखि हुन्छ अनि लेखिहाल्छु, त्यस्तो लेख्छु। दोहोरी गीतहरू लेख्नु भएको छ कि नै? दोहोरी भनेको त अब एक अर्कामा त्यो त झनै आइहाल्ने कुरा हो होइन, एक अर्कामा अब कस्तो क्षमता के हुन्छ कसैको, म पनि अचम्म लाग्छ कस्तो क्षमता, एकैछिनमा भेट भएको हुन्छ अनि उसले उसको बारेमा त्यो पनि एउटा ट्यालेन्ट नै हो नि होइन। त्यो चाहिँ सकिन्छ। अनि एउटा लेखेको थिएँ मैले डुइटमा, तर त्यो बजारमा त आएको छैन, तर कोसिस गरेको छु मैले। कोसिस चाहिँ गर्नु भएको छ? हजुर, पक्कै पनि। समग्रमा तपाईँको बुझाइमा सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई? सङ्गीत जब सुनिन्छ नि त्यसपछि आफूलाई एकदम छुट्टै एउटा आउँछ के, एउटा फिलिङ्स भनौँ, एउटा छुट्टै एउटा भित्रदेखि नै हुन्छ सङ्गीत एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। बढी मात्रामा तपाईँ कुन समयमा गीत सुन्नुहुन्छ? म चाहिँ बेलुका। कस्तो बेलामा तपाईँलाई चाहिँ गीत सुन्न मनपर्छ? मलाई चाहिँ एक्लै भएको बेलामा, अनि बेलुका सुत्दाखेरि जब निद्रा लाग्दैन नि राति, त्यति बेला म एकदम त्यो पुरानो गीतहरू सुन्छु, नेपालीहरू, तारादेवी दिदीहरूको होइन, पुरानो गीतहरू, अनि मनै आनन्द आउने के त्यो। अनि त्यसपछि हिन्दी गीतहरू पनि, अनि पुरानो गीतहरू सुनेपछि एकदम निद्रा पनि लाग्छ। महोत्सवहरूतिर अथवा अलिकति ठुल्ठुलो कम्पिटिसनहरूतिर चाहिँ जानुभयो कि नै तपाईँ पहिला चाहिँ? पहिला त्यस्तो महोत्सवमा भने गीत त गाउँछु, तर ट्र्याकमा आफैले गाउने हो होइन, त्यसरी त गरेको छु, तर त्यस्तो कम्पिटिसनै भनेर चाहिँ गएको छैन, त्यस्तोमा त छैन। विशेष गरी यो क्षेत्रमा आउनका निमित्त तपाईँलाई प्रेरणा दिनुहुने कोही हुनुहुन्छ त्यस्तो? प्रेरणा त अब सर्वप्रथम त आफैमा हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो भनेको एउटा भित्र आत्मादेखि आफूलाई जुन कुरामा चाहिँ इन्ट्रेस्ट हुन्छ नि त त्यो कुरा गरेपछि सफल भइन्छ भन्छन् होइन। त्यही भएर पहिला आफूलाई हुनु पर्यो, त्यसपछि त अब प्रेरणा त अब घर, फ्यामिली होइन, परिवार, त्यसपछि अब अरूको सुनिन्छ नि, जुन अरू गायिकाहरू अब धेरै राम्रो गायिकाहरू हुनुहुन्छ। बढी मात्रामा चाहिँ कसको गीत सुन्नुहुन्थ्यो? म चाहिँ नेपालीमा चाहिँ एकदम मनपर्ने भने अन्जु पन्त, आधुनिक गीत बढी सुन्नुहुन्थ्यो? अन्जु पन्त। अनि लोकगीत पनि सुन्छु। लोकगीतमा चाहिँ तपाईँलाई मनपर्ने लोक गायिका अथवा लोक गायक होइन कुन चाहिँ कलाकार? मलाई चाहिँ त्यही हो, देवी दिदी, सिन्धु होइन, अनि मल्ल, अनि त्यसपछि सबै राम्रो लाग्छ मलाई, सबै राम्रो लाग्छ। लोक पनि सुन्छु, सबै किसिमको सबै गीतहरू सुन्नुहुन्छ? हजुर, बराबर माया गर्नुहुन्छ? सबैलाई माया गर्छु म, सबै खालको सुन्छु। हजुर, पक्कै पनि। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। यति बेला एउटा गीत राख्नु पर्यो भने, एउटा गीत सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ? सायद आजको अन्तिम प्रस्तुति हुन्छ तपाईँको। मैले चाहिँ यस्तो भएको छ, खास मेरो गीत अरूहरू पनि छ होइन, तर अरू गीत चाहिँ मैले आज विशेष तीज भावेर म अब यस्तो रातो लुगाहरू लाएर होइन, त्यो भएर मैले मेन चाहिँ आज तीज गीतहरू मात्रै गाएको छु नि त होइन। अरू नेक्स्टमा चाहिँ अरू गीत गाउँला होइन, त्यो भएर म तीजकै गीत गाउन चाहन्छु, मेरै हो त्यो आफ्नै गीत होइन। हजुर, अहिलेको लागि एउटा तीजको गीत राख्छौँ, त्यस पछाडि फेरि कुराकानी लिएर पुनः आउनेछौँ। बाबाको
बाबाको आँगनीमा ढल्के नाचौँ सानो मैया। हजुर यो गीत अलिकति पृथक खालको गीत थियो, शब्दहरू पनि अलिकति फरक खालको थियो। यो कतातिर गाइने भाका? यो चाहिँ हाम्रो पश्चिमतिर भन्नु पर्यो, मध्यपश्चिमतिर। छप्पर रुपैयाँ। छप्पर रुपैयाँ, हजुर। छप्पर रुपैयाँ भनेको अब यो चाहिँ मलाई पनि पहिला अचम्म लाग्थ्यो कि के शब्द होला जस्तो लाग्थ्यो। छप्प भनेको एउटा चाङ हुन्छ नि, त्योलाई भन्दो रहेछ क्या, छप्पर रुपैयाँ भनेर त्यस्तो भन्दो रहेछ। हजुर, यो गीतको लय शब्द चाहिँ कसले गर्नुभएको छ? यो चाहिँ शब्द चाहिँ अब योगमाया जीएम मेरो हजुरमा हुनुहुन्छ, उहाँले गर्नुभएको। अनि शब्द चाहिँ दुवैजनाले अब यसरी गऱ्यो। अनि मेन चाहिँ यो छप्प चाहिँ उहाँले नै गर्नुभएको। हजुर हजुर, भनेपछि यही गीतबाट चाहिँ गीत बन्यो। हजुर, गीत शब्दबाटै। हजुर, पक्कै पनि। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। समग्रमा तपाईँको बुझाइमा, तपाईँको विचारमा होइन, साङ्गीतिक क्षेत्रमा आउन चाहने दर्शक महानुभावहरू जो नयाँ हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँको एउटा अनुभव सुनाइदिनुहोस्। हजुर, यो सबभन्दा पहिले चाहिँ अब यो सङ्गीत क्षेत्रमा आउनलाई त सिक्नु पनि पर्छ जस्तो लाग्छ मलाई, किनभने साङ्गीतिक ज्ञान चाहिँ पहिला लिनुपर्छ होइन, त्यसपछि आउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आफू पहिला कन्फिडेन्ट भएर होइन, अनि आफूले हरेक कुरामा
जहाँ गए पनि जुन गीत पनि गाउन सक्ने हुनु पर्यो पहिला आफूमा होइन त्यो क्षमता हुनु पर्यो र आफूले सिक्नु पर्यो त्यसपछि आउँदा झनै राम्रो हुन्छ जस्तो लाग्छ अब हामीलाई पनि अझै कति गाह्रो छ होइन त्यो भएर सिक्नु नै भन्न चाहन्छु अनि त्यसपछि सिकेरै आउँदा चाहिँ धेरै राम्रो होला होइन र अन्तमा अब यहाँलाई भन्न मन लागेको केही कुरा छ र मैले सोध्न बोलेको के छ भने भन्न सक्नुहुन्छ अब के भन्न चाहन्छु भने अब यो जुन साङ्गीतिक उसमा चाहिँ देश विदेश सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु होइन उहाँहरूले माया गरेपछि त हामीहरूले पनि उ गर्ने हो नि होइन हामी अगाडि बढ्न सक्छौँ एउटा सल्लाह सुझाव सपोर्ट माया भने नेपाली गीत सङ्गीतलाई गरिदिनुहोस् भन्न चाहन्छु पक्कै पनि र आजको यो बसाइ विशेष गरी यो तीजको माहौल तीजको बेलामा होइन यहाँसम्म आएर तपाईँको आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गरिदिनु भयो त्यसै गरी निकै मिठो आवाजमा निकै राम्रो गीतहरू सुनाइदिनु भयो पर्मिलाजी सम्पूर्ण नाइस टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नाइस टेलिभिजनका चाहिँ अब आशीर्वाद पुन दाजुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु अनि नाइस टेलिभिजनको सम्पूर्ण सबै होल फ्यामिलीलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि मलाई यसरी अब अहिले बाजामा साथ दिनुभएको छ अनि क्यामेरा सबैलाई पनि धेरै धेरै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु हरितालिका तीज जुन नेपालीहरूको आइरहेछ तपाईँहरूलाई नेक्स्ट टेलिभिजन मार्फत नै शुभकामना दिन चाहन्छु सबैजनाले चाहिँ ह्याप्पी तीज भन्न चाहन्छु तीज महिला दिदीबहिनी देश विदेशमा रहनुभएका सबैजनालाई चाहिँ प्रमिलाको तर्फबाट चाहिँ एकदमै माया अनि ह्याप्पी तीज भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार आफैमा अत्यन्तै मिठो आवाजको धनी हाम्रो लोकदोहोरी गायिका पर्मिला पुन मगरजी हुनुहुन्थ्यो हामी आजको बसाइमा उहाँसँग रहेर उहाँको व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गऱ्यौँ भने केही गीत सङ्गीतहरू उहाँले सुनाइसक्नु भएको छ विशेष गरी यति बेला तीजको माहौल छ त्यो हुनाले पनि उहाँले सबै लगभग तीजकै गीतहरू सुनाइसक्नु भएको छ पक्कै पनि यहाँहरूलाई पनि मन पर्यो होला र आजको यो बसाइसम्म आइदिनु भयो पर्मिलाजीलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु भने वाद्यवादनमा रहेर साथ दिनुभयो विशेष गरी मादलमा रहेर साथ दिनुहुने हाम्रो कृष्ण दर्जी बुवा त्यसै गरी हार्मोनियममा रहेर साथ दिनुहुने हाम्रो एबी सङ्कल्पज्यूलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ भने कार्यक्रमप्रति सल्लाह सुझाव रहेका छन् भने यहाँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ हाम्रो अफिसियल युट्युब च्यानल नाइस टेलिभिजन एचडी तपाईँ सर्च गरिसके पछाडि यहाँनिर भएका भिडियोहरू हेरिसके पछाडि तपाईँले अन्तमा कमेन्ट गर्न सक्नुहुनेछ तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला यहाँहरूको सल्लाह सुझाव बमोजिम हामी भोलिका दिनहरूमा कार्यक्रमलाई अझै परिमार्जित गर्दै लैजाने हामी कोसिस गर्ने नै छौँ हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा यहाँहरूमा भेट हुने बाचा गर्दै आजको बसाइबाट म पदम थापा मगर पनि बिदा हुन चाहन्छु नमस्कार